फ्री फ्रीमा छिर्न पाइरहेको छ अहिले चाहिँ। कोरोना भाइरस सङ्क्रमित एकजना व्यक्ति फेला परेको भएर मेट्रो स्टेसन एकछिनलाई बन्द गरेको थियो क्लिन गर्नको लागि। अहिले चाहिँ हामी यो ठाउँबाट फेरि यात्राको लागि सुचारू भएछौँ। पहिले चाहिँ मेट्रो स्टेसन यति भिड हुन्थ्यो है, कोरोना भाइरसको कारणले यो सुनसान छ। यहाँ हाम्रो फ्यामिली मात्रै छ। मेरो बुढी लजाएर चाहिँ पछाडि लुक्या छ। हाम्रो मेट्रो आयो, खाली छ भित्र मेट्रो। हेर्नुहोस् त हजुर, मेट्रोको हालत यस्तो छ साथीहरू। कस्तो खालको पुरै शून्य छ यो मेट्रो जाने आउने। यो लिफ्ट पुरै शून्य छ। हेर्नुहोस्, सेफ्टी आँचलाएर हिँडेको छौँ। हातमा पन्च लाएर हिँडेको छौँ। ग्लोभ्स, सेफ्टी गाइज, सबैजना सेफ भएर हिँड्नु होला। कोरोना भाइरसले यतिखेर संसारलाई सन्तास मचाइरहेको छ। यो चाहिँ फ्रीमा छिर्न पाइरहेको छौँ अहिले चाहिँ हामी। सुन्ने छ हौ सहर, सुन्ने छ दाजुभाइ दिदी बहिनीहरू। मान्छेलाई मर्नको डर जहाँ पनि लाग्छ है। हाम्रो फ्यामिली मास्क लगाएको, my wife, my sister and my brother फोन नभएको। Beautiful place, natural tours। हाम्रो सरो दिदीको घरमा हामी आज आएका छौँ। ल्याउँदाखेरि बस्ने ठाउँ। छोडे दाइ, how are you? सन्चै हुनुहुन्छ? ढोका लगाएर मलाई खोकी लगाएर खतम बनाइसक्यो। ओहो, नि सङ्क्रमित छैन पनि त? सङ्क्रमित त छैन नि त भाइ? खै 10-12 दिन भइसक्यो। यतिखेरसम्म त नत्र जानुपर्ने माथि र। त्यो पनि हो। कस्तो लागिरहेछ दाइ? रमाइलो भइरहेछ। 10-12 दिनपछि बाहिर निस्कियो आज। निस्केको आज दाजुभाइ पनि 10-12 दिनपछि भेटिएको है। रमाइलो गर्ने आज। So, this room, my wife is cooking. Not cooking, cutting. Cutting. मेरो बुढी चाहिँ अनि दिदी र श्रीमती चाहिँ चटपट बनाउँछ। प्याज काट्दै सरो दिदीले चाहिँ हामीलाई स्याउ काटेर ल्याइदिनु भएको छ अनि हामी खान लागेर। र हाम्रो सानो वाइन पार्टी हुने भएको छ यहाँ। बेडरुम अफ सरो दिदी, सानो गेट टुगेदर, ह्याप्पी फ्यामिली। हाम्रो दिदीको घरले चाहिँ मेरो बुढी चाहिँ चटपट हाल्दै छिन्। Thank you. हेलो एभ्रिवान, गुड मर्निङ। हामी चाहिँ भर्खर उठ्दैछौँ।
गफ्फा बोलिरहेको छ। बोर्डिङ गए गुड मर्निङ। हाई। मर्निङ। कस्तो ठिक छ नि है? एकदम ठिक छ। दिदी ठिक छ नि? एकदम ठिक छ। रमाइलो भयो त दिदी है हिजो? धेरै रमाइलो मुने भयो। लुके कि हेर न। सबैको लैनो बच्चाए त हेर्नुहोस् त। म हेर्दिनँ। नगर्नु न बाबु के हो र? सुरुमा यसको नाम के हो अरे? छ्या। होइन के हो यो? के हो? यसलाई कोरासो भन्छ। कोरासो चाहिँ बुढीले दन्कै हालेको सुरुमा होइन? भनिसक्नु तपाईँलाई यो झ्यालको दृश्य। ओके हामी चाहिँ दिदीको घरबाट निस्क्यौँ। दिदी चाहिँ मैला फाल्नको लागि निस्किनु भएको छ। श्रीमती र दाइ चाहिँ अगाडि अगाडि खुब हिँडिरहेछ रन्किएर होइन। यो माथि देखेको चाहिँ स्पारो पार्क। अपार्टमेन्ट चाहियो भने भन्नुहोस् है साथीहरू। यो चाहिँ नयाँ बन्दै गरेको छ है हजुर। कसैले अपार्टमेन्ट चाहिएको छ भने भन्नुहोस्। उहाँहरू त म्यानेजर हुनुहुन्छ है। गफ गर्दै हिँड्दैछौँ हाम्रो परिवार। सबैजना अनुहार देखाउन खोज्छ, मेरो श्रीमती अनुहार देखाउन खोज्दैन। विश्वभरि कोरोनाले हैरान बनाएको छ, हामीलाई यहाँ घुम्न रमाइलो छ। एकदमै यस्तै छ। हामी नेपाली हौँ, कोरोना जब त ढल्छ हाम्रो सर नजिक आयो होइन। त्यस्तै हामी चाहिँ मेट्रोको लागि जाँदैछौँ। यो मेट्रो वेको 5 तले माथि छौँ। हामी 5 तले मुनि गएर मेट्रो चढ्ने हो। आफ्नै लाइनको मेट्रोहरू हुन्छ। जमिन मुनि नै 5 तलाको रेलवे मेट्रो वेहरू बनाएको कति हो। युरोपमा सबैभन्दा अगाडि बनाएको मेट्रो वे हो यो ठाउँको। ती विकास कसरी बनायो है? जमिन मुनि नै यो माथि घरहरू छ, जमिन माथि बाटोहरू छ। पहिले चाहिँ यसमा कार्ड राखेर छिर्नु पर्थ्यो। अहिले चाहिँ फ्रीमा छिर्न पाउँछ जहाँ पनि मेट्रोमा। मेट्रो बन्द छ कि जस्तो शङ्का लागिरहेछ। ल हामी 5 तले मुनि आइपुग्यौँ। यो मेट्रो छ, मेट्रो भवनमा आइपुग्यौँ। दाइ तिम्रो राशिफल के हो? मेरो ब्रिज एउटै मेट्रो लाइनबाट झरेर यो मेट्रो लाइनमा आएको छ। अब यहाँबाट चढ्छौँ हामी। फर्क्यौँ घर।